रामकृष्ण बरदेवाको जिन्दगीका आयामहरू, जिन्दगी एक बाध्यताको दोस्रो तथा अन्तिम खण्ड। रूपा दिदी, विपदको बेला परिवार सँगसँगै हुन नपाएकोमा मलाई सबैभन्दा धेरै पछुतो लाग्यो र त्यसपछि मलाई विदेश बस्न पटक्कै मन लागेन। तर तत्काल चाहेर पनि नेपाल आउन पाइँदैन थियो। कम्पनीले यो विपदको बेला घर जान चाहनेलाई टिकट दिने र त्यही बस्नेलाई नेपाली रु 40,000 दिने भयो। घर फर्किने समय मेरो छोटो थियो। लक्ष्मीले पनि तत्काल आत्तिएर घर फर्किनु पर्दैन भनिन्। बरु खर्च पठाइदिनु, लक्ष्मीले भनिन्। मैले खर्च पठाइदिए अनि त्यही खर्चले कटेरो हालेर बसेछन् मेरा परिवार। दिनहरू बित्दै गए। 2072 साल पौष 2 गते म नेपाल फर्किए। सबै परिवारलाई सकुशल देख्दा धेरै खुसी लाग्यो। त्यसपछि घरमा 15-20 दिन बसेपछि फेरि म काम गर्न काठमाडौँ आए। काठमाडौँको चौमतीमा मैले सिलाई काम नै सुरु गरेँ। कमाई राम्रो थियो। विदेशमा बसेर पनि मैले ब्याङ्कमा केही पैसा जम्मा गरेको थिएँ। त्यसपछि मैले काठमाडौँमा पनि मासिक 30-40 हजार कमाउँथे। आर्थिक रूपमा म सन्तुष्ट थिएँ। म काठमाडौँमा काम गरिरहेको थिएँ। परिवार पनि सुखी र खुसी थियो। मलाई याद छ 2073 साल श्रावण 8 गते घरबाट फोन आयो। लक्ष्मीले फोनमा रुँदै भनिन्, ठुलो छोरो निकै बिरामी छ, के गर्ने? मैले अस्पताल लिएर जाऊ, सबै ठिक हुन्छ भने। अनि लक्ष्मीले छोरालाई हाम्रो घरबाट 2-3 घण्टा टाढा रहेको 5 खालको तामाघाटको अस्पतालमा लिएर गइन्। त्यहाँ छोराको स्वास्थ्य चेक जाँच गराउँदा डाक्टरले छोरालाई धेरै ज्वरो आएकाले त्यहाँ उपचार गर्न नसकिने र छिटोभन्दा छिटो ठुलो अस्पतालमा लैजान सुझाव दिएछन्। त्यसपछि लक्ष्मीले एम्बुलेन्समा छोरालाई बनेपाको शिर मेमोरियल अस्पताल ल्याइन्। म काठमाडौँबाट आत्तिँदै सिधै बनेपा पुगे। हामी अस्पतालमा 1 रात बस्यौँ। छोराको चेक जाँचपछि डाक्टरले भने, तपाईको छोराको पेटमा फियो सुन्निएको छ। तपाईको छोरालाई हामीले भक्तपुरको क्यान्सर अस्पतालमा रिफर गरिदिएका छौँ, त्यही लिएर जानु। डाक्टरको यो बोली सुन्नासाथ म र लक्ष्मी आत्तिसकेका थियौँ। तर पनि हामी सम्हालिँदै छोरालाई लिएर भक्तपुर क्यान्सर अस्पताल पुग्यौँ र भर्ना गर्यौँ। हाम्रो छोरालाई हेर्न डाक्टर अजय कुमार झा खट्टिनुभयो। छोरालाई अस्पताल भर्ना गर्न साथ उसको रगत चेक भयो। बेलुका त्यसको रिपोर्ट आयो। डाक्टर झाको बिहान मात्र पालो थियो। त्यही बेलुका रगतको रिपोर्ट आए पनि भोलिपल्ट बिहान उहाँले रिपोर्ट हेर्नुभयो। रिपोर्ट हेरेपछि हामीलाई तत्काल छोराको सिटी स्क्यान गर्न मध्यपुर थिमी अस्पताल पठाउनुभयो। हामीले तत्काल छोराको सिटी स्क्यान गरेर ल्यायौँ र डाक्टर झालाई देखायौँ। सिटी स्क्यानको रिपोर्ट हेरेपछि उहाँले भन्नुभयो, रिपोर्ट राम्रो होइन, तपाईहरू को आउनुभएको छ? उहाँले विनम्र भएर सोध्नुभयो। म मेरो बिरामी छोरा रोशन र मेरो भाइ रामशरण थियौँ। मलाई र मेरो भाइलाई डाक्टर झाले भित्र बोलाउनु भयो। छोरालाई बाहिरै राख्यौँ। भित्र डाक्टर झाले, तपाईको परिवारमा कसैलाई दम, हार्ट एट्याक छ भनेर सोध्नुभयो। हामीले छैन भन्यौँ। त्यसपछि डाक्टरले जे भन्नुभयो त्यसको परिकल्पनासम्म पनि हामीले गरेका थिएनौँ। हाम्रो छोरालाई ब्लड क्यान्सर भएछ। छताछुल्ला आँखाका आँसुहरू एकैछिनमा भताभुङ्ग भए। मिठा सपनाहरू लथालिङ्ग हुन खोजे। यो जिन्दगीमाथि ओहो कस्तो वज्रपात! मानौ बोटमा मगमगाउँदै फुलिरहेको सुन्दर फुललाई टिपेर धुजा धुजा च्यातेर फालेपछि रुदै रुदै फुलबाट बास्ना छुटे जस्तो।
मानव समुद्रमा रमाइरहेका माछाहरूलाई बालुवामा पछारेपछिको छटपटी जस्तो, मानव रुखमा गुड बनाएर बच्चा कोरल्दै गरेकी चरीको हुरीले उडाउन खोजेपछिको छटपटी जस्तो। मलाई यति धेरै छटपटी भयो कि मैले केही सोच्नै सकिनँ। आँखाबाट आँसु बर्सिन थालिहाल्यो, मुटु फुलेर आयो। तर डाक्टर झाले भन्दै थिए, हामीले मात्र शङ्काले भनेका हौँ, तपाईको छोराको रगत भारतको हस्पिटलमा पठाउनु पर्छ। त्यसको रिपोर्ट आएपछि मात्र सबै कुरा भन्न सकिन्छ। त्यसपछि रगत परीक्षणको लागि भारत पठाउन डाक्टर साहबले दिनुभएको सल्लाह अनुसार हामी भक्तपुर क्यान्सर हस्पिटलबाट महाराजगञ्ज आयौँ। भाइ राम शरणले मोटरसाइकल चलाएको थियो। बीचमा मेरो प्राणभन्दा प्यारो छोरा रोशन, म रोशन पछि बसेको थिएँ। डाक्टरको कुराले मेरो मन भित्रै जलिरहेको थियो। म रुन चाहन्नथे, तर आँखाबाट आँसु बर्सिरह्यो। भाइ राम शरण पनि मसँगै रोइरहेको थियो। हामीले छोरालाई केही पनि भनेका थिएनौँ, तर हामी रोइरहेको देखेर छोराले, किन रुनु भएको ड्याडी, मलाई के भएको छ र भनेर सोधेपछि मलाई झन् रुन मन लाग्यो। मेरा आँसु झन्झन बर्सिन थाले, तर मनै भने, मेरो प्राणभन्दा प्यारो छोरा, मैले कसरी भनौँ कि तिमीलाई ब्लड क्यान्सर भएको छ भनेर। तर आँखाहरू झन् रोइरहे। खै कुन सामर्थ्यले छोरालाई यति मात्र भन्न सकेछु, तिमीलाई केही पनि भएको छैन। मलाई झन् छटपटी हुँदै गयो, छाती झन् पोल्दै गयो, झन् गाह्रो हुँदै गयो। कहाँ जाउँ, के गरौँ भयो। एक मनले सोचे, अब छोराभन्दा पहिला म मर्छु। यस्तै छटपटीमा हामी महाराजगञ्ज पुग्यौँ र ब्लड क्यान्सरको थप परीक्षणका लागि भारत पठाउन छोराको रगत दियौँ। रगतको रिपोर्ट आउन 1 हप्ता लाग्दो रहेछ। त्यसपछि हामी भक्तपुर क्यान्सर अस्पतालमै फर्कियौँ। यतिकैमा घरबाट लक्ष्मीले फोन गरिन् र रुन थालिन्। म त छोरा मान्छे, तर पनि मन सम्हाल्न सकेको थिइनँ। झन् उनी त आमा, आफ्नो मन कसरी सम्हाल्न सकुन्। छोरालाई ब्लड क्यान्सर भएको कुरा सुनिन् भने अवश्य प्राण त्याग्छिन् भनेर मैले उनलाई सत्य कुरा भनिनँ। केवल छोरालाई केही पनि भएको छैन, रगत जाँच गर्न दिएको हो, औषधिले काम गरिरहेको छ मात्र भने। 1 हप्तापछि भारतबाट रगतको रिपोर्ट आयो भनेर मलाई फोन आयो। तत्काल मैले मेरो छोरालाई ब्लड क्यान्सर नहोस् भनेर भगवानसँग यति धेरै प्रार्थना गरेँ कि सायद कमै मानिसहरूले भगवानसँग यति धेरै प्रार्थना गर्छन्। मैले महाराजगञ्ज पुगेर रिपोर्ट लिएँ र फेरि भक्तपुर क्यान्सर अस्पतालमा गएर डाक्टर अजय झालाई रिपोर्ट दिए। डाक्टर झाले तपाईको भाइलाई पनि बोलाउनु भन्नुभयो। छोरा उता बेडमा थियो। रिपोर्ट कस्तो आयो, अब के हुने हो? छोराको रिपोर्टबारे डाक्टर झाले के भन्ने हुन् भनेर मनमा यति धेरै कुरा खेले, छाती पोल्न थालिसकेका थिए। आँसुहरू छचल्किन थालिसकेका थिए। आफूले टेकेको जमिन पनि के भए जस्तो लागिसकेको थियो। मानव स्वयं मेरो ब्रह्माण्ड नै के हुन लागे जस्तो हुन थालेको थियो। त्यसपछि डाक्टर झाले मलाई र मेरो भाइलाई सम्झाउँदै भन्न थाल्नुभयो, तपाईको छोरालाई CML अर्थात् ब्लड क्यान्सर भएको प्रमाणित भएको छ। बस डाक्टर झाको यति मात्र बोली सुन्न सके। उहाँले हामीलाई सम्झाउँदै अरू पनि के कुरा भनिरहनु भएको थियो, तर मैले केही सुन्न सकिनँ। मात्र तपाईको छोरालाई ब्लड क्यान्सर भएको छ भन्ने बोलीको तरङ्गको एकै झट्कामा मेरो सारा श्रवण शक्ति तहस नहस पारे जस्तै भयो। त्यस्तै भयो। मैले टेकेको जमिन तहस नहस भएर फुटे जस्तो भयो। आफ्ना आँसुहरूको वर्षाले आफैलाई रुजाएर विशाल जङ्घारमा लखेटे झै भयो।
मानौ विशाल ब्रह्माण्ड मै माथि खसेजै भयो। म एउटा बालक झै रुन थाले। मैले यसअघि जसरी भगवानसँग मेरो छोरालाई ब्लड क्यान्सर नहोस् भनेर धेरै चोटी भाके, अब त्यो निष्ठुरी भगवानलाई त्यति नै धेरै पटक धिक्कार्न थाले। त्यसपछि मैले बुबा आमा र लक्ष्मीलाई पनि हस्पिटल बोलाए अनि लक्ष्मीलाई सम्झाउँदै भने हाम्रो छोरालाई ब्लड क्यान्सर भएको छ। यति सुन्नासाथ लक्ष्मी बेहोस भइहालिन्। अस्पतालमा रुवाबासी चल्यो। आफै सम्हालिन नसकेको अवस्थामा म के गरू कसो गरू, सबै रुन थाले। हरे शिव, मैले कसलाई सम्झाउनु? भाइ रामशरणले बुबा आमालाई सम्झायो। मैले बेहोस भएकी लक्ष्मीलाई पानी छर्केर होसमा ल्याए। हामी सबैलाई सम्हालिन हम्मे हम्मे परेको थियो। बाध्यताले हामी सम्हालियौं, हो बाध्यताले हामी सम्हालियौं। रूपा दिदी, यति बेलासम्म छोराको उपचारको निमित्त रु 5 लाख खर्च भइसकेको थियो। त्यसको 1 वर्षपछि छोरालाई फेरि आइसियुमा भर्ना गर्नुपर्ने भयो। हामीले पाटन अस्पतालको आइसियुमा भर्ना गर्यौं। त्यहाँ दिनको 1 लाख खर्च हुन्थ्यो। त्यहाँ 11 दिनसम्म छोरालाई उपचार गर्दा 11 लाखभन्दा बढी खर्च भइसकेको थियो। अन्ततः डिस्चार्ज गर्ने पैसा नभएर भएभरको गहना गाई भैँसी सबै बेच्यौं र पनि पैसा पुगेन। अनि सहयोग प्याड बनायौं र सहयोग सङ्कलन गर्यौं। म सम्झिन्छु त्यो बेला स्थानीय नेता लक्ष्मण लम्सालले पनि 25,000 सहयोग गर्नुभएको थियो। यसरी छोरालाई हामीले पाटन अस्पतालबाट डिस्चार्ज गर्यौं। डिस्चार्ज गर्ने बेलामा डाक्टरले हामीलाई छोरालाई उपचार गराउन भारतको अपोलो अस्पताल लगेर बोन म्यारो क्यान्सरको उपचार गराए केही दिन बाँच्न सक्ने बताए। त्यसको लागि रु 40 लाख डिपोजिट राख्नुपर्ने रहेछ। हामीसँग त्यति पैसा थिएन। 2 वर्षसम्म छोराको करिब 8 पटकसम्म रगत फेर्दा रु 25 लाखभन्दा बढी खर्च भइसकेको थियो। हाम्रो रु 13 लाख खर्च भएको थियो भने बाँकी 12 लाख ऋण लागेको थियो। तर डाक्टरले फेरि छोरालाई नेपालमा अस्पताल भर्ना गरेर खर्च नगर्न सुझाव दिए अनि छोराका बाँकी चाहना पूरा गरिदिन पनि भने। मैले यति बुझे, अब छोरा बाँच्ने रहेनछ। म आर्थिक, शारीरिक र मानसिक रूपमा थल्लिसकेको थिएँ। डरो मुटु बनाएर अघि बढ्न पनि परिवारमा खुसी चाहिन्छ। तर हाम्रो परिवारमा खुसीको क्लेश पनि बाँकी थिएन। मानौ मेरो आधी होस गुमिसकेको थियो। त्यसपछि झन् के हो? हरे शिव, जसको बारेमा सोच्न सकेको थिइनँ त्यही भो दिदी। पाटन अस्पतालबाट डिस्चार्ज गरेको 1 महिनापछि अर्थात् 2074 साल असार 3 गते छोरालाई पुनः जचाउन भनी म घरबाट निस्केर आधा घण्टाको बाटो हिँडिसकेको थिएँ। घरबाट श्रीमतीले फोन गरिन् र भनिन्, छोराछोरी राम्ररी पाल्नु, छोरालाई बचाउनु, म विष खान्छु। मलाई यत्रो विपद पर्दा उनले यसो गर्लिन् भनेर विश्वास नै लागेन। तर उनले विष खाएर फोन गरेकी रहेछन्। मैले अत्तालिएर ठाउँ सोधे। उनले बताइनन्। फोनमा वाक्क वाक्क गर्न थालिन्। त्यसपछि फोनमा बोल्नै सकिनन्। मलाई कसैले जिउँदै जलाए झै भो। छातीभरि दन दन बल्दै गरेको वेदनाको आगो जल्दै जल्दै अत्तालिँदै रुँदै म घरमै फर्किए र श्रीमतीलाई खोजे, तर कतै भेटिन। अनि गाउँलेलाई हार गुहार गरे र सबै भएर हामीले खोज्यौं, तर कतै भेटेनौं। अन्ततः 3 दिनपछि घरबाट 20-25 मिनेटको परको बारीमा मृत अवस्थामा मेरी श्रीमतीलाई भेट्यौं। दिदी,
जिन्दगीमा सबैभन्दा असुरक्षित यात्रा खुसीहरूको हुँदो रहेछ र सबैभन्दा सुरक्षित यात्रा दुःखहरूको। कहिलेकाहीँ सोच्छु, भगवानले मेरो जिन्दगीको बाटोमा किन यति धेरै काँडाहरू पत्थरहरू छरिदिएका होलान्। मेरो जिन्दगीको हरियाली ढकमक्क फुलाएर किन लछार्न सकेका होलान्। अरूको जिन्दगीको बाटोमा रङ्गी चङ्गी फुलहरू देख्छु, सुन्दर मौसम अनि प्रकृतिको विचट्ट सौन्दर्यले सिँगारेको देख्छु। कति धेरै हाँसो देख्छु, कति धेरै खुसी देख्छु। तर मेरो जिन्दगीमा खुसी पनि पाउना झै आयो र 2 दिनमै फर्कियो। हो, मात्र 2 दिनमै फर्कियो। रूपा दिदी, यदि चल्दै गरेको पृथ्वी रोकियो भने के होला? यो सृष्टि बचाउने हावा बहन छोड्यो भने के होला? यो सारा ब्रह्माण्ड खस्यो भने के होला? झलमलाउँदो सूर्य पृथ्वीमा बजारियो भने के होला? यस्तै भयो। मेरो निमित्त पृथ्वी चल्न छोड्यो, हावा बहन छोड्यो, ब्रह्माण्ड खस्यो, झलमलाउँदो सूर्य पृथ्वीमा बजारियो। छोरालाई लागेको यति ठुलो रोगको पीरले म गलिरहेको थिएँ, जलिरहेको थिएँ। त्यसमाथि पत्नी वियोगको चोटले मेरो मुटु नै धुलो पिठो भए झै भयो। म के गरौँ? रुन आँसु पनि सकिएर मेरा आँखालाई तातो रगतमा डुबाए झै भयो। हेर्न आउनेहरू भन्थे, बिचरा। त्यतिखेर मेरो बाहिरी अवस्था हेरेर त देख्नेहरू बिचरा भन्थे, तर मेरो हृदयको वियोग देखेर ईश्वरले स्याबास भने चाहिँ लाग्थ्यो। यसरी म एकपछि अर्को वज्रपातले पछारिए। मेरो निमित्त अभागी दिनहरू बित्दै गए। छोराको उपचार त छँदै थियो। म सधैँ घरमा बसेर न त छोराको उपचार हुन्थ्यो न त घर व्यवहार चल्थ्यो। त्यसैले मेरा छोराछोरी हेरचाह गर्न बुबा आमालाई जिम्मा लगाएर म मानसिक आघातबाट बल्ल तल्ल तग्रिन खोज्दै काम गर्न काठमाडौँमै फर्किए। छोराछोरी बुबा आमाको साथमा म काठमाडौँमा काम गरिरहेको थिएँ। 3 महिनापछि छोरालाई जचाउनु पर्ने थियो। मैले काठमाडौँ बोलाएर जचाएपछि उसलाई लगत्तै घर पठाए। त्यतिखेर रोशन कक्षा 10 मा पढ्थ्यो। उसले एउटी युवतीलाई असाध्यै मन पराउँदो रहेछ र ती युवतीले पनि छोरालाई असाध्यै मन पराउँदी रहेछिन्। मेरो छोरा 16 वर्षको, तिनी मात्र 15 वर्षकी। दुवैले असाध्यै मन पराउने मात्र होइन, असाध्यै माया पनि गर्दा रहेछन्। मैले काठमाडौँमा छोराको स्वास्थ्य चेक जाँच गरेर पठाउँदा बनेपा बोलाएर छोराले उनलाई घर लगेछ। बेलुका मलाई घरबाट फोन आयो। म बेलुका घर नै गए अनि बुहारीलाई सम्झाए। छोरालाई ब्लड क्यान्सर भएको कुरा पनि उनलाई भने। मेरो छोरो सायद धेरै वर्ष बाँच्दैन भन्ने मलाई लागेको थियो। त्यसैले म उनको जीवनमा पनि वज्रपात नपरोस् भनेर उनलाई सम्झाउन बाँकी केही राखिन। तर उनले भनिन्, हजुरको छोरा जहिलेसम्म बाँच्नुहुन्छ तहिलेसम्म म उहाँसँगै खुसी भएर रहन चाहन्छु। त्यसपछि म स्तब्ध भए। अब घरमा बुहारीको आगमनले केही खुसी फर्कन थाल्यो। वियोगले भरिएका दिनहरू केही सुधार हुँदै गएका थिए। यसरी मेरी लक्ष्मी बितेको पनि 1 वर्ष भएको थियो। म काठमाडौँमा गार्मेन्टमा सिलाइ काम गर्थे। त्यही गार्मेन्टमा निशा नामकी एक युवती पनि काम गर्थिन्। उनी असल थिइन्। उनलाई पनि दुःखले असल बनाएको थियो। उनी पनि काभ्रे जिल्लाकी। एउटी दिदीको विवाह भएको। 2वटा बहिनी जिम्मा लगाएर बुबा आमा पनि बितेका। 2टा बहिनीको पनि विवाह गरिदिएर एक्लै बसेकी 26 वर्षकी ती युवतीसँग मेरो कहिलेकाहीँ कुरा हुन्थ्यो। प्रसङ्गवश
मेरो सबै वास्तविकता उनले सुनिन् र मैले पनि उनको वास्तविकता सुने। उनले मलाई विवाह गरेर नयाँ जिन्दगी जिउन सुझाव दिइन्। श्रीमती बितेपछि यस अघि कहिल्यै दोस्रो विवाहबारे सोचेको थिइनँ। उनको सुझाव सुनेर म झसङ्ग भए अनि अनायासै भने, म जस्तो अभागीसँग कसले विवाह गर्छ र? खै कसरी तिमी बिहे गर्छौ त मसँग भन्न पो पुगेछु। त्यति बेला उनी चुप्प लागिन्। 3 दिनपछि उनले मेरो प्रस्ताव स्वीकारिन्। हाम्रो अन्तर्जातीय विवाह, उनी बिक म बर्देवा। उनको आफन्तले विरोध गरे तर मेरो परिवारले स्वीकार्यो। उनको इच्छा अनुरूप विवाह गर्नुभन्दा पहिला मेरा बाल बच्चालाई उनीसँग भेटाए। मेरो बुबाले पनि उनलाई भेट्नुभयो। उनको बोली व्यवहार र प्रेम गर्ने शैली देखेर मेरो बुबा र मेरा बाल बच्चा पनि खुसी भए अनि हाम्रो विवाह भयो। मेरो निशासँग दोस्रो बिहे थियो। दिदी, निशा असल स्वभावकी, सङ्घर्ष गर्न नडराउने लक्षिणकी थिइन्। मानव उनी लक्ष्मीको अवतारको रूपमा मेरो जीवनमा आएकी थिइन्। उनको माया र व्यवहार लक्ष्मीको भन्दा कमी थिएन। उनी जस्ती असल श्रीमती पाएर फेरि सारा चोटहरू भुलेर मुस्कुराउन थालेको थिए। तर हाम्रो परिवारमा खुसी र आँसुको भुमरी यति विघ्न चलेको थियो कि बुहारी र मेरी श्रीमती निशाको आगमनले खुसी केही फर्कदै थियो भने विवाहपछि छोरो झन्झन कमजोर हुँदै गयो। मेरो दोस्रो बिहे भएको 8 महिनापछि अर्थात् 2075 जेठ 20 गतेबाट छोरो रोशन निकै बिरामी हुन थाल्यो। उसका आँखा धेरै राता राता भएका थिए। उसले, ड्याडी मलाई निकै गाह्रो भयो, अस्पताल लैजानु भन्यो। अनि मैले आफ्नो नामको जग्गा 2,50,000 धितो राखेर छोरालाई उपचार गराउन 2075 असार 25 गते थानकोट स्थित क्यान्सर अस्पतालमा ल्याए। 26 गते छोराको उपचार सुरु भयो। त्यो बेलुकासम्म छोराको स्वास्थ्यमा राम्रो सुधार भएको थियो। ऊ उठेर हिँड्ने भयो, आफै खाना खाने भयो। त्यो राति हामी अस्पतालमै बस्यौं। 2075 साल असार 27 गतेको त्यो कालो दिन, त्यो सबैभन्दा निर्दयी दिन, त्यो अमङ्गल दिन बिहान 6 बजेदेखि नै पानी परिरहेको थियो। बेडमा छोरासँग कुरा गर्दै बस्दा बिहानको 7:45 बजेको थियो। यतिकैमा छोराले टाउको दुख्यो भन्यो। त्यसपछि 8:15 बजे डाक्टरसँग भेट भयो। डाक्टरले छोरालाई टाउको दुखेको औषधि खान दिए। छोरो बेडमा बसेको थियो। म छोराको छेउमै बसेको थिएँ। औषधि खाएको 1 मिनेटमा छोराको मुहारमा डरलाग्दो परिवर्तन आयो। मैले बाबु भनेर बोलाए। ऊ बोलेन। लगत्तै ऊ मेरो छातीमा 81 टाँसियो, अर्थात् ऊ ढल्यो। अत्तालिँदै मेरो छातीबाट उसलाई छुटाएर हेरे। उसले प्राण त्यागिसकेछ। यसरी श्रीमती बितेको 18 महिनापछि छोराले पनि सधैँको लागि यो संसारबाट बिदा लियो। दिदी, पत्नी वियोगको आलो घाउले चिरा चिरा पारेको मेरो छातीमाथि फेरि अर्को ब्रह्माण्ड बजारियो। मेरो निमित्त फेरि पृथ्वी चल्न छाड्यो। झलमलाउँदो सूर्य फेरि छातीमाथि बज्रियो। मेरो जिन्दगी फेरि सिद्धिए झै लाग्यो। हस्पिटल बाहिर परिरहेको पानी सरी मेरा आँसुहरू बर्सिए। म रोए। एउटा बालक झै म रोइरहे। अस्पतालमा सबैका सामु, हो सबैका सामु। रूपा दिदी, मलाई अब छोरो सायद बाँच्दैन होला भनेर पहिल्यै थाहा थियो। त्यसैले बाध्यताले सम्हालिन पुगे। त्यो बेला आसनमा मेरो कोठा थियो।
मैले घरमा फोन गरेर बुबा आमालाई छोरा बितेको खबर सुनाए। उहाँहरू गाउँबाट आउनुभयो। असनको कोठामा बुहारी थिइन्। भाइ मनिष बरदेवाको श्रीमती, उनकी बहिनी सहित अरू 5-6 जनाले कोठामा पुगेर सम्झाउँदै खबर सुनाए। यतिकैमा बिहान 11 बज्यो। सबै जम्मा भएपछि दाह संस्कारको लागि छोराको शव पशुपति आर्यघाट लगियो। विविध कारणले दाह संस्कार ढिलो भयो। राति 10 बजे मात्र दाह संस्कार सकियो। अनि हामी राति नै गाउँ गयौँ। रातभरि पानी परिरह्यो। काभ्रे जिल्लाको 50 किलोसम्म गाडीमा गयौँ। त्यहाँ पानी रहन्छ कि भनेर 2 घण्टा बस्यौँ। त्यसपछि फेरि 2 घण्टाको पैदल यात्रा गरेर घर गयौँ। यति ठुलो वज्रपात सकी नसकी सहेर म घरतिर लछारिँदै थिएँ। तर जब घर छेउको पँधेरामा मेरी 16 वर्षे बुहारीको सिउँदो पखालियो, हातका चुरा फुटाइए, म मूर्छा परेर फेरि एकपटक ढले। रुदा रुदा आँसु सकिएका आँखाबाट केवल तातो रगत चुहाउन बाध्य भए। बुहारीको सिउँदो पखालेर हामी घर पुग्यौँ। मेरो बुबा नातिको काममा बस्नुभयो र छोराको अन्तिम संस्कारको काम पनि सकियो। मेरा कुरूप दिनहरू बितिरहे। उता बुहारीको कोखमा छोराको गर्भ रहेछ। म हजुरबुबा हुने भए। बुहारीको डेलिभरी हुने दिन आयो। 2075 साल असोज 22 गते बुहारीलाई प्रसुति व्यथा लाग्यो। हामीले धुलीखेल अस्पतालमा लग्यौँ। उनले नातिनीलाई जन्म दिइन्। हाम्रो परिवारमा खुसीको सीमा रहेन। हामीले उनको नाम रोनिका राख्यौँ। आज मेरी लक्ष्मीको अवतारमा निशालाई पाउँदा, असल बुहारी पाउँदा र गुमाएको छोराको चिनोको रूपमा नातिनी रोनिका पाउँदा मेरो जिन्दगीको मौसममा फेरि बसन्त अङ्कुराए झै लाग्छ। मेरो निमित्त पृथ्वीमा बन्द भएको हावा फेरि कता कता बहन सुरु भए झै लाग्छ। जिन्दगीको बाटोमा छरिएका पत्थर र काँडाहरू समयको हुरीले फेरि उडाए झै लाग्छ। जीवनको बाटोमा फूलहरू फेरि फुल्न थाले झै लाग्छ। मैले जीवन यात्रामा भेटेका यी भगवान रूपी पात्रहरू, जसलाई यति धेरै धन्यवाद दिनुपर्छ र यति धेरै आभारी छु कि जसले मेरो झरेको जिन्दगीलाई फेरि माथि उठाउन यति धेरै सहयोग गर्नुभयो। पूर्व मन्त्री गोकुल बास्कोटा, नेता लक्ष्मण लम्साल, साथी प्रचण्ड बहादुर पराजुली, नवराज सुन्दास, अनि विशेष गरी रूपा दिदी तपाईँ, अनि सबैभन्दा आभारी र ऋणी सञ्चारकर्मी साहित्यकार एवं मेरो अनन्य मित्र अनिल नेपाली ज्यूप्रति छु। उहाँले आँसुको सागरमा डुबेको मेरो जिन्दगीका आयामहरू जिन्दगी एक बाध्यता यसरी लेखिदिनु भयो कि म मरेर गए पनि यो संसारमा अनन्तकालसम्म मेरो जीवन भोगाई गुन्जिरहनेछ। एक दिन त अवश्य मरिन्छ र मेरा स्वर्गवासी श्रीमती लक्ष्मी र छोरा रोशनलाई पनि स्वर्गमा यो कथा सुनाउने छु। नरुनु भन्दै सुनाउने छु। केवल यो जिन्दगीको बाध्यता हो, केवल यो जिन्दगीको बाध्यता।